अतिथि महानुभावहरु यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरु यो विद्यालयका सम्पूर्ण स्टाफ सरहरु विद्यार्थी भाइबहिनीहरु र सबै सबैमा म एकचोटि पुनः हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु अभिवादन व्यक्त गर्न चाहन्छु तपाईहरु यो विद्यालयको वार्षिक उत्सव समारोहमा हुनुहुन्छ सबभन्दा पहिला त परदेशको निर्वाचन भइसकेपछि हामी प्रतिनिधिको रूपमा तपाईहरुले हामीलाई निर्वाचित गरिसकेपछि वडा नम्बर 7 सन्दर्भमा हामीले जे जे प्रतिबद्धताहरू व्यक्त गरेका थियौ आधारभूत रूपमा ती प्रतिबद्धताहरू पूरा गरेका छौ भन्ने कुराको विश्वास मलाई जागेको छ बाटोघाटो हामीले निर्माण गरेका छौ मेन बाटो मूल बाटो मात्र होइन यद्यपि बाटोको अवस्था दयनीय छ हामी त्यसलाई स्थिरोन्नति गर्नको निमित्त अब नयाँ परियोजनामा जाँदै छौ अब कुनै एउटा जातीय निकायले म यति मात्र भन्न चाहन्छु कि कुनै एउटा जातीय निकायले कर्णाली प्रदेशमा सडक खास दुर्गमका सडक ग्रामीण सडकहरू कालो पत्र गर्ने आयोजना छ त्यो आयोजनामा सुर्खेतबाट पहिलो नम्बरमा सिफारिस हुने आयोजना भनेको कल्याण भक्तरी त्यसपछि गएर धन्दा समूहको बाटो नै हो त्यो बाटो हामी अगाडि बढाउँदैछौँ त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले बाटोको अवस्था के छ भनेर भनिराख्नु भएको छ अबको केही वर्षमा यो बाटोको अवस्था रूपान्तरित हुनेछ यो बाटोको अवस्था नयाँ बन्नेछ त्यति मात्र होइन 7 नम्बर वडाका अधिकांश टोलहरूमा बाटो पुग्याउने हामीले प्रयत्न गरेका छौँ अधिकांश टोलहरूमा अझै केही बाँकी छन् छुटेका छन् सबै ठाउँमा 100% सम्पन्न भइसक्यो भन्ने मेरो दावी होइन अधिकांश ठाउँमा हामीले त्यो पुर्याउने प्रयत्न गरेका छौँ केही ठाउँमा कामहरू जारी छन् निरन्तरतामा छन् केही ठाउँमा थप गर्नुपर्नेछ ती सबै कामहरू हामीले अगाडि बढाएका छौँ त्यसपछि गएर खानेपानी पुरा गरिसके त्यसपछि गएर विद्यालयका भवनहरू लगायतका कामहरू हामीले विस्तारित गर्दैछौँ लगायतका सबै क्षेत्र हामीले प्रतिबद्धता गरेका थियौँ यी प्रतिबद्धताहरू पुरा खानेपानीको कुरा सिँचाइका केही कुराहरू भनिरहेका छन् यी निरन्तर कामहरू भइरहेका यो कुरा हामीले नम्बर 7 जे कुरा गर्ने भनेका थियौँ त्यसमा हामीले निराश नहुनुपर्ने गरी जनताले प्रश्न धेरै प्रश्न नउठाउने गरी हामीले काम गरेको कुरा प्रदेश सरकारले खास गरी यतातिर केन्द्रित भएर काम गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु फेरि एकचोटि स्मरण गराउन चाहन्छु र म के भन्न चाहन्छु त भन्दाखेरि मैले निर्वाचन जितिसकेर पूर्वै भनेको थिएँ अब विकासका विकास निर्माणका कामहरू सहरबाट होइन गाउँबाट दुर्गमबाट जहाँ अझ कम विकसित ठाउँहरू छन् त्यहाँबाट थालनी गर्नुपर्छ र त्यसपछि गएर विकास गर्दै लैजानुपर्छ भनेर भनेका थियौँ हामीले पहिलो प्राथमिकतामा राखेर उच्च प्राथमिकतामा राखेर जहाँ कम विकास भएको छ जहाँ अलिक दुर्गम छ ती ठाउँलाई प्राथमिकतामा राखेर विकास निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ जङ्गलघाट बाटो जोडिएको छ उतापट्टिबाट जङ्गलघाट बाटो जोडिँदैछ त्यसपछि गएर कल्याणकाठदेखि भक्तरी हुँदै त्यसपछि गएर सालमासम्म बाटो अब यहाँ तपाईँहरू मुटु जाँदाखेरि अब पाइवेजोरबाट घुमेर जानु पर्दैन आज मात्र त्यहाँ अप्ठ्यारो बाटो खोलेर सम्पन्न भएको छ र त्यसपछि थोरै बाँकी छ अब हामी यहाँबाट सिधै मुटु जान सक्ने भएका छौँ अब यहाँबाट सिधै हामी धन्दासम्म जाने अवस्था यो वर्षमा त्यस कारणले गर्दाखेरि अब हामीले धेरै बाटाघाटाको निमित्त के अरे कनेक्टिभिटी जो हुन्छ कनेक्टिभिटीको निमित्त हामीले धेरै दुःख पाउने अवस्था छैन यसलाई स्थिरोन्नति गर्नुपर्ने आवश्यकता छ त्यो हामी जान्छ त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि हामी जे प्रतिबद्धता गरेका थियौँ त्यो प्रतिबद्धता अनुसार नै कामहरू अगाडि बढाएका छौँ अब यति भनिराख्दाखेरि 7 नम्बर वडामा विद्युतीकरण कहिले हुन्छ बिजुली कहिले बल्छ भन्ने तपाईँहरूको प्रश्न जरुर रूपमा आउँछ अरू सबै त आधारभूत रूपमा हामीले ठिक्क ठिक्क पाइरहेका छौँ विद्युत कहिले बल्छ बत्ती कहिले बल्छ भन्ने प्रश्न छ अहिले यो वर्षमा पश्चिम सुर्खेतका सबै अहिलेसम्म विद्युतीकरण हुन नसकेका ठाउँहरू कैलालीबाट अब केही दिनभित्र हामी बाइबेचोरमा बत्ती जोड्दैछौँ त्यो जोडिसकेपछि त्यसपछि गएर छाप्रेमा त भोलि ठोकिएको छैन भन्ने प्रश्न आउला यो वर्षमा अस्ति मात्रै टेन्डर भएर पश्चिम सुर्खेतका विद्युतीकरण नभएका सबै ठाउँको लागि एक ठाउँ पनि नछोडेर हरेक वडाको हामीले के अरे रिपोर्ट लिएर हरेक वडामा कतिवटा पोल चाहिन्छ कति तार चाहिन्छ कति के चाहिन्छ भनेर सबै रिपोर्ट लिएर एकमुष्ट टेन्डर भइसकेको छ अहिले चरणमा छ त्यो प्लाङ्कल सकिएपछि ठेकदारले काम सुरु गर्छ र पश्चिमका 3 पालिकामा जहाँ जहाँसम्म जहाँ अहिले विद्युतीकरण भएको छैन सबैलाई पुग्ने गरी टेन्डर भइसकेको छ त्यस कारणले गर्दाखेरि अब छिटै विद्युतीकरण हुने स्थिति पनि छ त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग आग्रह के गर्न चाहन्छु भन्दाखेरि विकास निर्माणका कामहरू रफ्तारमा अगाडि बढिराखेका छन् अब पश्चिम सुर्खेत केही समयपछि अब हामीले अहिलेसम्म जे अवस्था भोगिरहेका छौँ त्यो अवस्थाबाट हामी धेरै अगाडि बढ्ने स्थिति छ त्यस कारणले गर्दाखेरि यतातिर म सबैको ध्यान आकर्षित गराउन चाहन्छु सबैलाई स्मरण गराउन चाहन्छु र फेरि पनि म फर्केर कहाँ आउन चाहन्छु त भन्दाखेरि त्यो विद्यालय हामीले नयाँ विद्यालय नमुना विद्यालयको रूपमा विकसित गरेर लैजाने हो त्यसको लागि
Sana tidak dikasih maka kamar marani di jodera tesko, dek baikin ke New York, orang yang alusan akan di tesko juga orang, masih di kuil yang New York kami di bawah mobil. Dikasih mar, kami sama sekali takut ke bawah warna berat. Parti ko, dia parti ko, parti warna kita tidak ada nyawa ini. Kami ini, sama yang kita takut ke bawah, ya kikirin bawah, sama yang kita arah naik ke bawah akhirnya. Dikasih mar, kita kamar lagi di bawah warna jalan porsel. Dia sekarang dekat lagi, kami sama yang kita arah warna kirim bawah warna di bawah. Oh, jadi kami justru turun kamu apa sih, Kak? Kami justru lagi balik, dikasih kamu apa sih, Kak? Ya itu.